Welcome to IHM. We'll head towards to IHM. धेरै जाउँ. सो ओभरअल यो कन्सेप्ट हजुरलाई कस्तो लाग्यो हामीले जुन हिसाबले यो कार्यक्रमलाई चाहिँ हजुर इन्ट्रोड्युस गऱ्यौँ हजुर यो प्रोग्रामप्रति हजुरको धारणा कस्तो लागेको छ एकदम राम्रो हो जो आजको फ्युचर जो जेनरेसन छ जो अब यो इन्डस्ट्रीमा आउनु चाहन्छ कतिहरू त मतलब कसैको इन्फ्लुएन्समै भएर आउँछ कसैको काका कसैको मामा इन्डस्ट्रीमा भएर जोइन गर्छ तर उनीहरूलाई इन्डस्ट्रीको बारेमा धेरै नलेज हुन्न तो यो एउटा जो सेसन छ यो सेसनमा हामीले उनीहरूलाई ज्ञान दिने हो कि यो इन्डस्ट्रीको बारेमा के च्यालेन्जेसहरू छ क्या अपर्च्युनिटिजहरू छ त्यो सबै उनीहरूलाई भनिदिनुपर्छ तो तिनीहरूलाई जब इन्डस्ट्रीमा उनीहरूले दे स्टेप इन इन्डस्ट्री दे सुड फिल कि हाँ हामीलाई पहिल्यै यो नलेज रहेछ हामीलाई थाहा छ कि लङ वर्किङ आवर्स हुन्छ अपर्च्युनिटीहरू कुन फिल्डमा छ इट्स जस्ट नट अबाउट मतलब होटल्स ओन्ली हजुर क्रुजमा जाइसक्छ रेलवे क्याटरिङमा जाइसक्छ इन्डस्ट्रियल क्याटरिङमा जाइसक्छ तो धेरै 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 आयामहरू छ क्या जहाँ उनीहरू आफ्नो फ्युचर बनाइसक्छ सो यो उनीहरूले ट्रेनिङ गर्दा गर्दै या कोर्स गर्दा गर्दै होइन हजुर यो खालको एक्सपोजर पायो भनेदेखि चाहिँ एउटा माइन्डसेट हजुर उनीहरूको माइन्डसेट बनिहाल्छ सेपिङ गर्न सजिलो भयो किनकि होटल म्यानेजमेन्ट कलेजमा सिकेको एउटा 4 वलमा सिकेको त्यो हुन्छ एक्सपिरियन्स तर रियल इन्डस्ट्री इज डिफ्रेन्ट तो त्यो जस्तो हामीले नलेज दियो भने उनीहरूलाई ज्ञान होला कि हामीले कुन चाहिँ इन्डस्ट्रीमा जाउँदैछ आगे गएर फ्युचर हाम्रो के होला वेदर इज सिक्योर और सिक्योर छैन भनेर भी आजकलको बच्चाहरू एकदम स्मार्ट छ उनीहरूलाई भी थाहा छ कि आगे इन्डस्ट्रीमा के गर्नु छ हाउ यु स्टार्ट यो कलनरी जर्नी सेफ कसरी यहाँले आफ्नो करियर चाहिँ सुरु गर्नुभयो अलिकति यो चाहिँ मलाई अलिक कुरा गर्दै जाउँ न मेरो एक्चुअली मेरो इन्डस्ट्री मेरो जो बुवाहरू हुनुहुन्थ्यो सबै डिफेन्समा हुनुहुन्थ्यो इन्डियन उसमा मिलिट्रीमा हुने उनी प्यारामिलिट्रीमा थियो सिआरपिएफमा थियो माई फादर वाज अ डेप्युटी कमान्डेन्ट मैले कहिले इन्डस्ट्रीमा जोइन गर्ने कहिले यस्तो मतलब विचार थिएन मेरो एउटा साथी थियो उसलाई बडा इन्ट्रेस्ट थियो होटल म्यानेजमेन्ट गर्नु छ तो उसले हाम्रो म देहरादूनको निवासी भएर देहरादूनमा भी कलेज त्यो टाइममा हुन्थ्यो तर उसले भने कि लोकल यहीँ गभर्मेन्ट कलेजमा गरौँ मैले गर्नु छ त राम्रो कलेजबाट गरौँ नहीं तो नगरौँ तो त्यसको उसमै गएर हामीले एक्जाम दिए पूसाको दिल्लीको आई गॉट सेलेक्टेड तर उसको भएन तो मतलब यस्तो मतलब व्हेन आई जोइन द इन्डस्ट्री तब मेरो इन्ट्रेस्ट थोड़ा बढ्नु लाग्यो on the first year only I have decided that I will go for culinary कहिले F&B या फ्रन्ट अफिस या हाउसकिपिङ या सेल्स या एचआर को प्रति मेरो यति रुचि भएन मेरो रुचि धेरै कलनरीमै रह्यो त कलनरी मैले जोइन गरेँ त्यो के कुराले गर्दा थियो केही थियो त्यस्तो फ्याक्टरहरू एउटा मेरो मामा र फुपूको एउटा छोरा थे उनले दिल्ली पूसाबडी गरे थे तो उनको लाइफ देखेर इट वाज भेरी लुक्रेटिभ और भेरी उनको लाइफ देखेर नि एकदम मलाई लाग्थ्यो कि यार क्या लाइफ छ होटल इन्डस्ट्रीमा भनेर तब मैले जोइन गरेको बट लेटर अन वन्स आई जोइन द इन्डस्ट्री त्यो इन्ट्रेस्ट बढे और त्यो प्यासन भइसक्यो फेरि त्यो पछि त्यो लाइफ छ भन्नाले अलिकति अब सधैँ हैन अलिक ग्रुमिङ टाइपको हैन स्मार्ट हैन पर्सनालिटी पनि अलिक स्मार्ट हुने अनि हजुरको चाहिँ अब फेसिलिटीहरू पनि राम्रो पाउने हैन अनि त्यो सोच पनि अलिक फरक हुन्छ नि त हैन त्यो चीज हो कि अरु केही फ्याक्टर पनि थियो अब जस्तो यो इन्डस्ट्री यस्तो छ कि कति केटाहरू या बच्चाहरू यति स्मार्ट हुन्न क्या लेकिन इन्डस्ट्रीमा आएर स्मार्ट भइहाल्छ किनकि जस्तो कल्चर पाउँछ जस्तो एन्भाइरोमेन्ट पाउँछ त्यो गरेर भी धेरै स्मार्ट भइहाल्छ पछि सो हजुर जन्मिनु भएको चाहिँ देहरादून म जन्मेको देहरादूनमा एउटा एकदमै हाम्रो अडियन्सलाई पनि यो हामीले सेयर गरौँ कि यो नेपाली कल्चरसँग हजुरको चाहिँ एकदमै गहिरो सम्बन्ध र नाता छ हैन त्यो हजुरले नि भनिदिनु भयो भने अझ रमाइलो हुन्छ मेरो मम्मी नेपाली हो बुवा बङ्गाली छ अरू
अहिले मम्मीहरू मेरो अब देहरादून यस्तो ठाउँ छ जहाँ देयर इज अ लट अफ नेपालीज ओभर देयर सो नेपाली कल्चरमा बसेको त्यो कारणले नेपाली बोलिसक्छु वहाँ साथीभाइहरू नेबरमा जति थिए सबै नेपालीजहरू थिए तो कन्भर्सेसन धेरै हुन्थ्यो तर बोल्नु त बोल्थे तर यहाँ आएर अहिले पनि शुद्ध त छैन हाम्रो नेपाली हाम्रो ठाडे टाइपको नेपाली तर राम्रो बोल्नुहुन्छ हजुर हजुरको राम्रो छ एक्सन राम्रो छ हजुरको नेपालीमा अहिले यहाँ आएर अब 2 वर्ष हुनु भइसक्यो मलाई अब यहाँ भी सबै मेरो स्टाफलाई भन्छ कि सर हजुरको इम्प्रुभ भयो धेरै एकदम अनि अहिले हजुरको मिसेस पनि सायद नेपाली हुनुहुन्छ मेरो वाइफ हिमाचलको हो हिमाचलको हजुर भनेको नेपाली ओरिजिन हो कि होइन ए उतैको हुनुहुन्छ हजुर ए ओके फाइन गुड नेपाली भाषी चाहिँ तर वहाँ भी हिमाचलमा भी भन्यो भने अब धेरै नेपालीहरू बसेको छ इन्डियामा ठाउँ ठाउँमा नेपालीहरूको पपुलेसन छ क्या राम्रो अब हजुर दार्जिलिङ कालिम्पोङ सिक्किम आसाम देहरादून धर्मशाला यस्तो ठाउँहरू छ जहाँ एकदम नेपालीहरूको पपुलेसन धेरै छ और यो सबै क्यान्टोनमेन्ट एरिया भएर भी उसको धेरै त्यो फरक परेछ त्यो अघि तपाईँको आफ्नो त्यो जुन करियरको कुरा गर्दै हुनुहुन्थ्यो नि होइन फ्यामिली डिफेन्समा हुनुहुन्थ्यो हजुर अनि हजुरले चाहिँ अब लाइक साथीसँग कुरा गर्नुभयो जाउँ भन्नुभयो साथीको भयो त्यो साथीले के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ कुराकानी हुन्छ उसको आफ्नो पहिल्यै बढी बिजनेस छ पहिलाबडी अब उसले त्यही बिजनेस चलाउँदैछ त साथीको भएन भनेर तपाईँले पनि छोड्नु चाहिँ भएन मैले गरिसकेँ थिएँ और लेटर अन केम टु नो कि मतलब पुसाबडी गऱ्यो भने एकदम राम्रो हुन्छ करियर वाइज त फेरि मैले त्यो पर्स्यु गरेँ सो कुन कलेज पढ्नु भएको थियो मैले आइएचएम गोवा ओके सो हजुर इन्डियाको आइएचएम पढ्नुभयो हजुर आज हामी नेपालको आइएचएम अन बिहाफ हजुर हजुरलाई वेलकम गर्दैछौँ सो यो एकदम हाम्रो लागि अनर फिल भइरहेको छ थ्याङ्क यू भेरी मच त्यसपछि करियर कसरी अगाडि बढ्यो हजुरको आई स्टार्टेड माई करियर विथ जेपी ग्रुप्स जेपी ग्रुप्स भने इन्डियाको हजुरले आगराको एउटा जेपी प्यालेस सुन्यो होला एकदम रिनाउन्ड छ त्यसैको एउटा ब्रान्च हो त्यो मसुरीमा थियो त्यो भी घरको नजिकै थियो मेरो इट्स अ हिल स्टेसन तो त्यहाँ मैले अलमोस्ट 4 इयर्स काम गरेँ त्यो पछि म उदयपुरमा एउटा हिस्टोरिक रिसोर्ट होटल्स ग्रुप थियो त्यहाँ मैले जोइन गरेँ त्यहाँ जोइन गर्नुपछि मैले क्रुज लाइनरमा गएँ क्रुज लाइनमा मैले अलमोस्ट 5 इयर्स अराउन्ड काम गरेँ आई स्टार्टेड फ्रम डेमिसेफ एन्ड आई बिकम सिनियर सिडिपी बनिसकेको थिएँ त्यहाँ त्यो पछि आएर मैले गोवामै एउटा होटल जोइन गरेँ क्यानिलवर्थ भन्ने त्यो पछि क्यानिलवर्थ पछि म आएँ शेरटन उदयपुरमै त्यहाँ भी मैले 2.5 इयर्स अराउन्ड काम गरेँ त्यहाँबाट मुभ गरेर फेरि 4 पोइन्ट शेरटन पुणेमा काम गरेँ त्यो पछि म सिङ्गापुर गएँ सिङ्गापुरमा केही वर्ष काम गरेर फेरि फिर्ता आएर रेडिसन जोइन गरेँ इन्डियामा रेडिसन जोइन गर्नुपछि म फेरि सोलोमन आइल्यान्ड गएँ अस्ट्रेलियाको नजिकमा एउटा देयर इज वन आइल्यान्ड त्यहाँ मैले 2 वर्ष काम गरेँ त्यो पछि फर्केर आएर फेरि मैले कन्सेप्ट हस्पिटालिटी भन्ने इन्डियामा एउटा ग्रुप छ जसको सिजीको भी उसमा पार्टनरसिप छ सिजी ग्रुपको कन्सेप्ट हस्पिटालिटी भनेर त्यहाँ मैले अलमोस्ट 2.5 इयर्स काम गरेपछि मैले हलिडे इन पन्जाबमा अमृतसरमा जोइन गरेको थिएँ त्यहाँ भी 2 वर्ष गरेपछि अब आई ल्यान्डेड अप हियर इन काठमाडौँ सो 2 वर्ष अगाडि हजुर काठमाडौँ आउनुभयो होइन हजुर सो रेडिसनको एक्सपिरियन्स चाहिँ इन्डियामा हुँदा पनि हजुरले विभिन्न प्रोपर्टीमा बसेर काम गर्नुभयो होइन हजुर सो 2 वर्ष अगाडि चाहिँ अब म रेडिसनै जोइन गर्छु नेपाल जान्छु या म रेडिसनै जोइन गर्छु या अरू कुनै प्रोपर्टी त्यो डिसिजन कसरी लिनुभयो एक्चुअली आई हेभ नेभर थट द्याट आई विल ल्यान्डेड अप इन काठमाडौँ और नेपाल इट वाज ड्यू टु सम पर्सनल इस्युज मलाई जो हलिडेमा थिएँ त्यहाँ जब मलाई एकदम त्यो भइरहेको थियो मलाई छोड्नु थियो त्यहाँ पनि तो अपर्च्युनिटी यहाँ पाएँ यहाँ इन्टरभ्यूहरू भयो सेलेक्ट भयो द्याट्स हाउ आई ल्यान्डेड अप हियर अब हजुरले त इन्डियामा काम गर्नुभयो होइन त्यसपछि सेरमन आइल्यान्डमा काम गर्नुभयो देश विदेश विभिन्न ठाउँमा काम गर्नुभयो क्रुजमा काम गर्नुभयो होटलमा काम गर्नुभयो हजुर होइन यो एकदमै त्यो एक्सपिरियन्सको हिसाबले हेर्ने पनि एकदम डाइभर्सिटी छ कि हजुर होइन त्यो सबै एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ यो प्रपर्टी वाइज के हजुर होइन क्रुजको एक्सपिरियन्स होटलको एक्सपिरियन्स
रिजोर्टको एक्सपिरियन्स के फरक हुँदो रहेछ से म भनौँला कि जति भी इन्डस्ट्रीको डिफ्रेन्ट एभेन्यूजहरूमा मैले काम गरेँ द एक्सपिरियन्स वाज टोटली डिफ्रेन्ट क्रुजको लाइफ इज टोटली डिफ्रेन्ट वे क्रुज इज द ओन्ली इन्डस्ट्री वे यु क्यान एक्सप्लोर द वर्ल्ड क्या जस्तो म जो क्रुज लाइनमा थिएँ त्यहाँ हाम्रो जो सेलिङ थिए नाइटमा मात्रै थिए और बिहान आएर डक गर्थे डक गर्दै पुरा दिन बाहिर हजुर जाइसक्छ घुमिसक्छ और साँझपट्टि फेरि सेलिङ सुरु हुन्छ तो इट गिव्स यू मोर मतलब एक्सपोजर किनकि अरू इन्डस्ट्रीमा यस्तो छैन कि आज हजुर इटलीमा छ भोलिको दिनमा फ्रान्समा पर्सिको दिनमा पोर्तुगलमा तो त्यसमा डिफ्रेन्ट एक्सपिरियन्स पाएर डिफ्रेन्ट कुजिनको बारेमा पनि सिक्नु पाउँछ एन्ड आई हेभ बिन फर्चुनेट द्याट इन सेप अल्सो आई वाज अ पार्ट अफ one of the renowned chef of United Kingdom. His name is James Martin. उसको रेस्टोरेंट को मैं हेड शेफ थे तो त्यो एक्सपीरियंस एकदम डिफरेंट थे डिफरेंट किचन को इन्ग्रिडियन्ट्सहरू हेर्नु पाउँथे जो इन्डियामा पनि मैले कहिले हेरेन नेपालमा त हेरेन त्यो चिजहरू इन्ग्रिडियन्ट कसरी युज गर्ने हो जस्तो फ्लावर्सहरूलाई युज गर्छ हामीले खानामा तो एकदम फाइन डाइनिङ एक्सपिरियन्स थे त्यो टाइममा तो एकदम डिफरेंट थे हजुरले अगर कुरा गरौँ शेरेटनमा तो एक लग्जरी होटल थे लग्जरी होटलमा हाम्रो क्या थे डेस्टिनेसन वेडिङको त्यो थे तो हामीले बिहाहरू गर्थे ठुलो ठुलो बिहाहरू गर्थे त्यसमा मतलब करोड्सको बिहा हुन्थे थे अरू नम्बर अफ गेस्ट चाहिँ कतिसम्मको ह्यान्डल गर्नु भएको छ त्यो त्यहाँ त्यस्तो मैले गरेछु म्याक्सिमम 2500 को मतलब त्यो होटलमा म्याक्सिमम त्योभन्दा धेरै गरेछु 4000 तो त्यो एउटा फेयर टाइपमा लागेको थियो त्यहाँ हामीले आफ्नो त्यो गरेको थियो फुड प्रेजेन्ट गरेको थियो त्यसपछि रिसोर्टको लाइफ इज मोर भन्यो भने मोर भन्नु भने एकदम कुल छ क्या किनकि त्यो सिजनल बिजनेस हुन्छ रिसोर्टको सिजनल बिजनेस भयो भने मतलब फर फ्यु मन्थ्स यु हेभ टु वर्क लाइक एनिथिङ एन्ड केही मन्थमा एकदम यति धेरै काम हुन्थ्यो त एकदम हजुरले रिल्याक्स गर्नु पाउँछ अब रेडिसनतिर आउन इन्डियाकै रेडिसनको कुरा गर्नु पऱ्यो हजुर रेडिसन जो म रुद्रपुरमा थिएँ त्यो इन्डस्ट्रियल एरियामा थिएँ तो धेरै कर्पोरेट इभेन्ट्सहरू हुन्थे वहाँ तो त्यो भी काफी बिजी होटल थे चल्ने होटल हो त्यो एकदम हजुर नेपालको यहाँ हाम्रो आलाकाट भी त्यस्तै चल्छ ब्याङ्क्वेट हाम्रो मेन फोकस रहन्छ ब्याङ्क्वेट हाम्रो बिजनेस राम्रो छ यहाँ होटल रेडिसन काठमाडौँको हजुर यतिको अनुभव यतिका वर्षहरू भयो शेफ होइन यहाँले आफ्नो इन्डस्ट्रीमा आफ्नो समय बिताउनु भयो होइन अनुभवहरू लिनुभयो होइन विभिन्न सेफहरूसँग काम गर्नुभयो देश विदेशमा काम गर्नुभयो आज यसो आएर हेर्दाखेरि चाहिँ द लाइफ अफ सेफ चाहिँ के रहेछ अनि कुलिनरी भनेको के रहेछ के बुझाइ के छ सेफ लाइफ अफ अ शेफ इट्स अ भेरी च्यालेन्जिङ फिल्ड वेयर मतलब हजुरको वर्क लाइफ ब्यालेन्स रहन्न लेकिन इट डिपेन्ड्स अन कंपनी टू कंपनी अरू कति बिजी छ कस्तै म्यान पावर पाएछ हजुरलाई लोकल अवेलेबिलिटीहरू कस्तो छ चिजहरूको और कति स्किल सेट हजुरको जो स्टाफको छ कस्तो छ त्यो सबैमा डिपेन्ड गर्छ अब जस्तो क्रुज लाइनमा चाहिँ वहाँ क्रुज लाइनमा कहिले भी छुट्टी हुन्न मतलब जस्तो ल्यान्डमा हजुरले काम गरिरहेको छ तो हजुरलाई थाहा होला कि हजुरको एक दिनको अफ हुन्छ क्रुजमा हुन्न इफ यु आर वर्किङ फर 9 months कन्टिन्युसली 9 months हजुरलाई काम गर्ने त्यो पछि हजुरलाई 3 months को लिभ पाने त्यो डिपेन्ड गर्छ पोजिसन टु पोजिसन अब जस्तो हजुर कोही सुपरवाइजर पोजिसन छ जस्तो हामी थिए तो हामीलाई 6 महीनाको कन्ट्र्याक्ट रहन्थ्यो 2 महीनाको छुट्टी पाउँथ्यो तो त्यो कम्पन्सेट भइजान्थ्यो कहीँ न कहीँ कि मतलब एकैचोटि हजुरलाई 2 महीनाको छुट्टी पायो भने त्यसको फरक पर्छ अरू ल्यान्डमा त विकली अफ हजुरलाई पाइहाल्छ एनुअल लिभ हुन्छ क्याजुअल लिभ हुन्छ मेडिकल लिभ हुन्छ पब्लिक हलिडेजहरू हुन्छ तो त्यसमा फरक पर्छ कुन चाहिँ राम्रो जस्तो लाग्छ एडभान्टेज दुटैको भिन्दै छ किनकि क्रुज लाइनमा हजुर काम गरे भने यु गेट गुड स्यालेरी
स्यालेरी राम्रो छ अगर हजुरले यु मेकअप यो माइन्ड कि मैले यो इन्डस्ट्रीमै जोइन गरेर यही म फ्युचर बनाएँ भने मतलब यु क्यानट मतलब थिङ्क अफ मनी यु गेट मतलब एकदम राम्रो स्यालेरी छ अपर्च्युनिटी भी छ वर्ल्ड घुम्नु पाउँछ और धेरै कुजिनको बारेमा सिक्नु पाउँछ इन्ट्रेस्टिङ कलनरीको बुझाइ के छ सर कलनरी इफ यु टक अबाउट कलनरी मतलब सबैले सोच्छ कि व्हाट इज कलनरी एनीथिङ रिलेटेड टु कुकिङ इज कलनरी अलि सिम्प्लिफाई गरिदिनु सिम्प्लिफाई गरे भने अब इट्स अ कलनरी इज अ टर्म विच आर युजली मतलब इट्स अ सिनोनिम अफ कुकिङ ओन्ली प्रायवाची भने त्यसको प्रायवाची हो मोर देन दैट इज एनीथिङ आई सेड एनीथिङ विच इज रिलेटेड टु कुकिङ हजुरले जो भी कुक कर रहा जो त्यो दैट इज कलनरी हो हजुर गुड कसैले कुकिङ मात्रै गरिरहेको छ हजुर जस्ट कुकिङ मात्रै गरिरहेको छ हजुर ऊ कलनरी गरिरहेको छ या ऊ कुकिङ गरिरहेको छ कलनरी ओन्ली या ऊ कुकिङ गरिरहेको छ तर उसँग हजुर अरू केही एडिसनल भ्याल्यु पनि छ होइन हजुर। सेन्स अफ ह्युमर छ यहाँले भने जस्तो ग्यास्ट्रोनोमीको राम्रो सेन्स छ हजुर। होइन इन्ग्रिडियन्टसँग राम्रो खेल्न सक्छ हजुर होइन हजुर। उसँग लर्निङ एन्ड डेभलपमेन्ट छ हजुर होइन रिसर्चमा अलिकति बढी ऊ आफ्नो हङ्गरनेस राख्छ हजुर होइन कुजिङलाई अलिकति मोडर्नाइज गर्न सक्छ अलिकति फ्युजन पनि गर्न सक्छ त्यो एडिसनल जो एडेड भ्याल्यु छ नि हजुर त्यो भ्याल्यु भयो भने कलनरी अझ बढी ब्युटिफाई हुन्छ बिल्कुल बिल्कुल अगर जो मान्छेमा प्यासन छ कि मलाई इनोभेट गर्नु छ चिजहरुमा त्यो डेफिनेटली आजको जो जेनेरेसन छ उनीहरूको लागि इजी भी छ किनकि हाम्रो टाइममा गुगल यो एआई को टाइम थिएन यो टाइम एआई को अरू गुगल को टाइम छ आजको दिनमा एउटा हजुरले भन्यो भने सेकवाकै रेसिपी हजुरले अगर नेटमा हाल्लौ तो धेरै टाइपको रेसिपीहरू पाल्ला तर यसले चाहिँ नि आजको हाम्रो अहिलेको जेनेरेसनलाई या आइटीसँग अलिकति फ्रेन्डली हुने युजर फ्रेन्डली हुने सेफरलाई चाहिँ स्मार्ट बनाइराखेको छ कि अल्छी बनाइराखेको छ कि कन्फ्युज बनाइराखेको छ सेफ एट टाइम्स इट्स भेरी कन्फ्युजिङ बिकज हजुरले अगर आजको दिनमा बटर चिकनको एउटा रेसिपी खोज्नु भयो युट्युबमा तो यु विल फाइन्ड मतलब एउटा होम मेकरले भी आफ्नो युट्युब चलाएछ एउटा प्रोफेसनलले भी चलाएछ तो पीपल गेट कन्फ्युज कि उसमें अब क्यासुनट हाल्ने हो या फेरि आलमन्ड हाल्ने हो कतिले पिनट हालेर बनाइरहेछ तो पीपल गेट कन्फ्युज तो इट्स भेरी नेसेसरी यु हेभ टु बी स्मार्ट इनफ कि कुन चाहिँ कुजिनको बारेमा कुन चाहिँ डिसको बारेमा कुन चाहिँ वेबसाइटमा या कुन चाहिँ युट्युब च्यानलमा चेक गर्ने त्यो सेलेक्सन अफ रिसोर्स चाहिँ उसलाई सही थाहा हुनु पर्यो होइन सेन्स गर्न सक्नु पर्यो या त मल्टिपल सोर्सलाई क्रस चेक गर्नु पर्यो हजुर राइट हजुर अब जस्तो कोही भी रेसिपी छ केही भी छ आई सजेस्ट ऑल द माई स्टूडेंट्स एंड माई जूनियर्स एज वेल टू गो टू विकिपीडिया विकिपीडियामा गयो भने हजुरलाई उसको पूरा ओरिजिन थाहा लाग्ला एटिमोलोजी थाहा लाग्ला कि कहाँबाट उसले त्यो डिसको ओरिजिन हो एक्चुअली सो एआई मोडलमा यदि उसलाई कुनै कन्फ्युज छ भनेदेखि चाहिँ उसले विकिपीडियामा गएर चाहिँ आफूलाई क्रस चेक गर्न सक्यो राइट गुगल एन्ड दिस एआई इट विल गिभ यु नलेज बट यु हेभ टु बी प्र्याक्टिकली नलेजेबल एज वेल हजुरले सिर्फ थ्योरीको बेसमा भनिसक्छ थ्योरी इज भेरी इम्पोर्टेन्ट एट द सेम टाइम प्र्याक्टिकल नलेज इज मोर इम्पोर्टेन्ट देन थ्योरी तर थ्योरी भएन भने प्र्याक्टिकल भी गरि सक्दैन अब अहिले त तपाईको चाहिँ युट्युब गुगल जस्तो इन्फर्मेसन सोर्सिङको डिजिटल प्लेटफर्महरू नै हजुर हैन महागुरु भइसक्यो नि त हैन मानिसहरुको लागि त हैन हरेक चीजहरु हामी गुगल गर्छौं च्याट जीपीटी गर्छौं हजुर तर सही के गर्छौं या गर्दैनौं भन्ने कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ नि शेफ फर एक्जाम्पल हजुरले आजको दिनमा भने कि यु वान्ट अ जापानिज मेनु जापानिज बुफे मेनु तो यू गो टू एआई चैट जीपीटी जस्ट राइट आई नीड अ बुफे मेनू फॉर जापानीज हजुर पूरा मेनू बनेर आला लेकिन त्यो मेनू बनेर त्यो बन्छ कसरी त्यो थाहा पड़े नि ट्रु ट्रु हैन सिर्फ एआई ले हेल्प गर्ला लेकिन एआई ले बनाएर दिने छैन त्यो ह्युमन टच तो चाहिए त्यसको लागि
सही अस्ति नै म एउटा कलेजमा गएको थिएँ तो यस्तै कुरा गर्दा गर्दा किनकि आजको जेनेरेसन और हाम्रो जेनेरेसनमा यो थियो कि हामीले वी स्टार्टेड फ्रम द स्क्रैच होइन जस्तो मैले अस्ति नै एउटा कलेजमा गएर मैले भने प्रिपेयर मेयोनेज उनीहरूलाई थाहा थिएन कि मेयोनेज कसरी बनाने किनकि डब्बावाला आइसकेछ अब डब्बावाला एगलेस आएछ या विद एग आएछ तो हजुरलाई थाहा हुनु चाहिन्छ एग विदाउट एग भी कसरी बनाने और विद एग कसरी बनाने त्यो थाहा थिएन तो उनीहरूले थियोरेटिकली त भने कि सर यस्तो यस्तो छ लेकिन उनीलाई बनाउनु मतलब नलेज थिएन कि कसरी बनाने हो त्यसको कमजोरी चाहिँ नि सेफ हजुर विद्यार्थी अल्छी छ या विद्यार्थीलाई प्रपर गाइडेन्स हामी गर्न सकिरहेको छैनौँ या हाम्रो मेन्टोरिङमै प्रब्लम छ तपाईँको एनालिसिस के हो नेपालको भने पनि मैले हेरेँ कि जो मतलब जो टिचरहरूले जो मेन्टरिङ भी गरिरहेछ नि उनीहरूलाई आफूले यति नलेज छैन म एक्जाम्पल दिन्छु मेरो होटलकै स्टाफहरू गएर मतलब जुनियर लेभलको उनीहरूले कलेजेसमा नलेज दिइरहेछ उनीहरूलाई आफैलाई नलेज छैन त उसले आगे नलेज क्या देला भेरी फ्यू कलेजेस वेयर मतलब जहाँ प्रपर फ्याकल्टी राखेछ नहीं तो धेरै कलेजहरूले क्या गरेछ सबैले फ्रीलान्सर खोजेछ फ्रीलान्सरमा क्या छ कि आज यो होटलबाट एउटा सेफलाई बोलाइदिने अरे और त्यो सेफको भी अगर कैटेगरी हो सू शेफ लेवलको हो या सीडीपी लेवलको मतलब सिनियर लेवलको सुपरवाइजर लेवल तब पनि ठिक छ तर जुनियर लेभलमा हजुर कमी लेभलमा देखाएर छ जसले अहिले आफै क्यारियर अहिले 1 वर्ष भएको छैन उसले जाएर क्या मेन्टरिङ गर्ला होटलको ब्रान्ड बेचेर मात्रै पनि भएन हैन उसँग कति स्किल छ भन्ने इम्पोर्टेन्ट छ है सेफ हजुर कस्तो अब जस्तो विद्यार्थीहरूको बाइ नेचर उनीहरू धेरै खालको बाइ नेचर हुन्छ क्या सेफ हैन अब किचन डिपार्टमेन्ट हेर्ने भने हामीले एउटा डिपार्टमेन्ट हेर्छौँ त्यहाँ मल्टी सेक्सनहरू छ हैन हैन हट सेक्सन कोल्ड सेक्सन हैन विभिन्न अब कुजिन बेस्ड रेस्टुरेन्टहरू किचनहरू हुन्छ कस्तो नेचर भएको विद्यार्थीहरू या ट्रेनीहरूले या करियर पर्स्यु गरिरहेकोहरूले कस्तो किचनमा चाहिँ बढी चाहिँ इम्प्रुभ गर्न सक्छ जस्तो लाग्छ जस्तो अब ब्याङ्क्वेट सेक्सन एकातिर भयो हैन त्यहाँ बल्क सेक्सन हुन्छ हैन अब आलाकार्टतिर अलिकति क्रिएटिभिटी काम गर्नेहरू आलाकार्टतिर बढी आफूलाई पेस्ट्रीतिर पनि क्रिएटिभिटी छ पेस्ट्रीमा पनि इन्ट्रेस्ट हुन सक्छ जेपनिजमा पनि हुन सक्छ सो नेचर वाइज कस्तो विद्यार्थीहरूले कस्तो सेक्सनमा बढी इम्प्रुभ गर्न सक्छ करियरलाई नेचर वाइज भने पनि अब सी इन एभ्री फिल्ड you'll find people with different nature. True. होइन अब यो आईटी फील्ड हो या फिर कोई भी फील्ड हो हजुरको फार्मा कंपनी हो कोई भी कंपनीमा अब सबैको क्यारेक्टरिस्टिक्स डिफरेंट हुन्छ सबैको स्किल सेट डिफरेंट हुन्छ सबैको नेचर डिफरेंट हुन्छ सबको बिहेभियर डिफरेंट हुन्छ तो दैट इज टोटली अप टू वन इन्डिभिजुअल होइन तर यो भन्नुला कि अगर इन्डस्ट्रीमा जोइन गर्नु छ तो हजुरलाई काम हुनु बहुत जरुरी छ हजुरको कम्पोजर एकदम हुनु चाहिन्छ क्रिएटिभ हुनु चाहिन्छ पैशनेटेड टुवर्ड्स हिज वर्क एग्रेसन इन अ राइट वे एग्रेसिभ हुनु पर्छ तर टुवर्ड्स हिज फ्युचर कि मैले क्या गर्ने अब मलाई छिटो अगर प्रमोसन चाहिन्छ या त्यो चाहिन्छ तो यू नीड टू प्रूव योर वर्थ तो if you are aggressive towards your future goals that is very good but हजुरले एग्रेसन देखान्छौ हर कुरामा केही भनेको सुपरवाइजरको सुन्दैनौ that is not a right way to सो अलिकति बढी एटिट्युडको कुरा भयो हजुर जस्तो 10 जना हजुरसँग अगाडि छ 10 जना फ्रेशर्सहरु छ म हजुरलाई भन्छु म आजको दिनमा पनि जसरी इन्टरभ्युहरु हामीले कन्डक्ट गर्छ कतिपयले के हुन्छ कि स्किल सेट हुन्न के बच्चाहरुको जो इन्टरभ्यु दिनु आउँछ बट आई लुक एट द एटिट्युड अफ अ पर्सन रादर देन एप्टिट्युड हजुरको अगर स्किल सेट छैन आई कैन गिभ यू इफ यू हैव द राइट एटिट्युड हजुरको राइट एटिट्युड छैन देन नो मैटर हाउ स्मार्ट यू आर हाउ गुड लुकिङ यू आर हाउ एकेडमिकली गुड यू आर उसको भ्यालु छैन मेरो लागि दिस इज माई पर्सनल आइडियोलोजी कि म त्यसमा बिलिभ गर्छु कि एटिट्युड राम्रो हुनु एकदमै इम्पोर्टेन्ट छ बेसिकली बिगिनर्सहरुको लागि अझ बढी इम्पोर्टेन्ट छ आजको जेनेरेसनको कुरा गरे भने आजको जेनेरेसनकोमा पेशेन्सको कमी छ अलिक उनीहरूलाई लाग्छ कि म आजको दिन
म इन्डिया भनौँ यहाँ भनौँ त्यो सबै ठाउँमा आजको जेनेरेसन हजुर अब त बिटा जेनेरेसन आइसके तो आजको जेनेरेसनमा त्यही छ कि यिनीहरूलाई छिटो छिटो अगाडि ग्रो गर्नु छ कम्ती पैसामा काम गर्नु छैन उनीहरूलाई आजको दिनमा अगर हजुरकै कलेजमा कोही स्टुडेन्ट पास आउट भयो भने उसलाई भन्ला कि हजुरको सुरुको सैलरी 20,000 दे विल थिंक यार मैले तो यहाँ जो कॉलेज में जब जाते 20,000 तो मतलब गड़बड़ ही पाते पॉकेट मनी तो 20,000 इज नथिंग फॉर मी तर स्लोली एंड ग्रेजुअली यू नीड टू ग्रो अप होइन कतिको हुन्छ ट्यालेन्ट यस्तो होइन जस्तो यहाँ अब नेपालमा मलाई त्यो ज्ञान छैन कि जस्तो इन्डियामा HOT प्रोग्राम हुन्छ होटल ऑपरेशन ट्रेनिंग पीपल हु आर रियली गुड तो हजुरको कलेजमा गएर जस्तो नेपालकै भए सो ठुलो ठुलो होटल गएर वहाँ इन्टरभ्यू लिन्छ एन्ड देन दे सेलेक्ट द बेस्ट स्टुडेन्ट्स आउट अफ यर कलेज त्यसलाई हामीले एउटा प्रोग्राम हुन्छ HOT प्रोग्राम द्याट इज होटल ऑपरेशन प्रोग्राम सेकेन्ड इज किचन मैनेजमेंट ट्रेनिंग किचन मैनेजमेंट ट्रेनिंग को जस्तो इन्डियामा गरे पनि उनीहरूले 2 वर्ष किचन मैनेजमेंट ट्रेनिंग गर्छ त्यो मतलब अर्गनाइजेसन टू अर्गनाइजेसन भिन्दैछ किन कतिमा 1 वर्ष भी गराएछ कति 3 वर्ष भी गराउँछ तो त्यो किचन मैनेजमेंट ट्रेनिङमा पाएपछि त्यो हजुरलाई 2 वर्ष गरेपछि सिधा हजुरलाई सुपरवाइजर पोजिसन पाउँछ और जो KMT प्रोग्राम छ किचन मैनेजमेंट ट्रेनिंग प्रोग्राम त्यसमा भी राम्रो हजुरलाई इन्टर्नशिपमा पैसा राम्रो पाउँछ मलाई लाग्दैन कि नेपालमा अहिलेसम्म त्यस्तो केही छ केही होटल्सहरुमा छ उसले चाहिँ गरेको छ तर आफ्टर त्यो इयर कम्प्लिट भएपछि चाहिँ उसको करियर छैन के फेरि इन टच चाहिँ छैन एप्रेन्टिस प्रोग्राम भनेर 1 इयरको 2 इयर एप्रेन्टिस प्रोग्राम इज अ डिफरेंट वन दिस इज मैनेजमेंट ट्रेनिंग प्रोग्राम त्यो अहिले कहीँ भी छैन यो होटल जस्तो नि शेफ अहिले अब धेरै होटलहरुमा चाहिँ अब इन्डियन शेफहरु एक्जिक्युटिभ लेभलमा हुनुहुन्छ हैन हजुर हजुरको आफ्नो प्रपर्टीमा हजुरले जुन परफर्म गरिरहनु भएको छ ती साथीभाइहरुसँग कतिको हजुरको सम्पर्क हुन्छ कुराकानी हुन्छ जति पनि प्रपर्टीमा इन्डियन शेफहरु हुन्छ यहाँ नेपालमा हुन्छ धेरै होटलमा शेफहरु चाहिँ चिने जान छ हाम्रो एउटा शेफ एसोसिएसन भी छ त्यसमै प्रोग्राम बीच-बीचमा भइबस्छ त्यहाँ भी अटेन्ड गर्नुपर्छ त्यहाँ भी भेटघाट भइहाल्छ हाम्रो अनि हस्पिटालिटी प्रति उहाँहरुको हजुरको बुझाइ चाहिँ के छ अहिले नेपालको जुन हस्पिटालिटी सेक्टर छ हजुर हैन जसरी मुभ गरिरहेको छ हजुर त्यो प्रतिको बुझाइ चाहिँ के छ शेफ हस्पिटालिटी सेक्टर अहिले एकदम ग्रो गरेछ नेपालमा इभन दो अब होटल आएकै छ अहिले नेपालमा भने ठुलो ठुलो ब्रान्ड पनि आएछ लेकिन इन्फ्लक्स अफ टुरिज्म इज सिमिलर पहिला जस्तो 1 लाख मान्छे आउँथे अहिले पनि 1 लाख आएछ अब डिवाइड भइगएछ इनफैक्ट तो बिजनेस जो हॉस्पिटल होटल इंडस्ट्री में थोड़ा प्रेशर छ कि मतलब कसरी हाउ टू गेन मतलब टूरिज्म किनकि मान्छे त्यति छ लेकिन डिवाइड धेरै भइसकेछ तो सरकारलाई भी यसमा आफ्नो त्यो गर्नु पर्ला जस्तो आजको दिनमा भन्यो भने नेपालको मार्केटमा जो टुरिज्म छ मलाई यस्तो लाग्छ 70% तो इन्डियन्सकै होला है तर आजको दिनमा हजुर यो एयरलाइन फेयर हेर्नु यस्तो बढाइसकेछ तो कति ग्रुपहरु कर्पोरेट ग्रुपहरु यो कारणले आइरहेछ हैन किनकि फेयर यति बढिसके इन्स्टेड अफ दैट प्रिफरिङ थाइल्यान्ड भइगयो मलेसिया भइगयो त्यहाँतिर कुदेको छ सबै किनकि उति पैसामा उनीहरु थाइल्यान्ड जाइरहेछ थाइल्यान्ड अब एकदम टुरिज्मको डेस्टिनेसन नै भइसकेछ तो मान्छे पहिला कहिले भी हामीले सुन्थेन कि यो कर्पोरेट फार्माको कम्पनी योपालि के भन्छ थाइल्यान्ड गएछ लेकिन अहिले धेरै सुन्नुमा आउँछ कि ठुलो ठुलो कम्पनीले आफ्नो जो मिटहरु छ या सेल्स मिटहरु छ त्यो थाइल्यान्डमा गरेर छ या मलेसियामा गरेर छ जुन सेसन गर्ने सोच बनाइरहँदाखेरि चाहिँ हजुर हाम्रो जी शेफसँग हजुरको पहिलोचोटि मिटअप भएको थियो हजुर हजुर अनि त्यो कम्युनिकेसन चाहिँ आजको जुन यो हामी यसरी यो प्रोग्राम गर्न गइरहेको छौं हजुर सो म जी शेफलाई एकदम यो क्रेडिट दिन चाहन्छु शेयर गर्न चाहन्छु हजुर हैन हाम्रो यहाँ एक्जिक्युटिभ मेन्टर हुनुहुन्छ देन रमदा भाइ विन्दमको चाहिँ एक्जिक्युटिभ शेफ हुनुहुन्छ हजुर हैन सो शेफ त्यो मिटअप कस्तो थियो अलिकति शेयर गरिदिनु न जी शेफ हाम्रो शेफ र मेरो हो शेफ र मेरो एकदम राम्रो पहिलो भेट नै एकदम कनेक्ट भइहाल्यो कि हो अनि मलाई हजुरले चाहिँ उहाँको पर्सनालिटीको बारेमा कस्तो राम्रो कुरा गर्नुभएको थियो एकदम हैन अनि यहाँले इन्भिटेसन पनि दिनुभयो सेफलाई भेटेपछि हामी बस्यौँ गफ गऱ्यौँ
त्यसपछि एकदम कनेक्ट भइहाल्यो कि अरू मान्छेसँग त्यति चाँडो हुँदैन फेरि त्यो कनेक्सन खै कसरी हो एकदम नजिक भयो होइन सेप हाम्रो हजुर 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 अनि त्यो almost- हाम्रो जो मतलब इट वाज अ प्रोफेसनल मिटिङ तर हाम्रो यस्तो कुरा भयो यस्तो लागे नै कि म जित्छु त पहिला पालि भेटेको पहिलोचोटि भेटेको उसले पनि त्यही भने मलाई कि फर्स्ट टाइम भेटे जस्तो लागे नै सेफ हजुर